आज म मानवताको विषयमा भन्न गइरहेको छु। मानवता महान पुरुषको आशीर्वाद हो, जस भित्र मानवता छ। बुझ्नुस्, त्यो व्यक्ति महान पुरुषको छत्र छायामा बसिरहनु भएको छ भने बुझ्नुपर्छ। मानवता कुनै खेल होइन। मानवता कुनै केटाकेटीको खेल होइन। मानवता बहुत ठुलो, धेरै ठुलो तपस्या र तपको परिणाम हो। मानवता शब्द होइन। मानवता सबै शब्दको मूल स्नेह, प्रेम, व्यवहारिक भएर देखाउने मूल तत्व हो। संसारभरि मानवता शब्दको प्रयोग भइरहेको छ। संसारभरि मानवता शब्दको प्रयोग भइरहेको छ, तर त्यो व्यक्तिबाट हजार हिंसा भइरहेको छ। मानवताको प्रयोग, तर हिंसा। जोही मुखबाट मानवता, त्यही मस्तिष्कबाट, मनबाट हिंसा। यो कहाँको कुरा हुन्छ? जहाँ जातपात हुन्छ, जहाँ सानो ठुलो हुन्छ, जहाँ रंगभेद हुन्छ, जहाँ गरीब अमीर हुन्छ, जहाँ अपांग सपांग हुन्छ, जहाँ वृद्ध युवा हुन्छ, जहाँ सुन्दर र कुरूप हुन्छ, त्यहाँ मानवता कसरी आउँछ? जहाँ सरकारी र गैर सरकारी हुन्छ, त्यहाँ मानवता कसरी आउँछ? यो मानवता शब्द बिक्री भइरहेको छ, तर मानवतासँग, मानवताको मूलसँग संसारमा दर्शन गर्ने व्यक्ति, मूलसँग दर्शन गर्ने व्यक्ति यसरी मानवताको शब्दको दुरुपयोग गर्नुहुन्न। हरेक पटक मनुष्यले बुझ्दै नबुझिकन लेखेका कुराहरूलाई पढेर बाँडिराखेको हुन्छ। लेखेका कुराहरू बाँडिराख्नु भएको हुन्छ। के यो लेक्चर दिने समय हो र? के हामी लेक्चरर बनेर लेक्चर दिन आएका छौं र? कि मान्छेलाई सुनाइदियो बाहिरबाट शिष्टाचार, मानवता र मनबाट, नजरबाट, कर्मबाट केही अर्कै? मानिसले सबभन्दा पहिले म कसको लागि, म के गरिरहेको छु, कसको निम्ति गरिरहेको छु, त्यही कुराबाट परिचित हुनुहुन्न।
अनि कसरी चाहिँ त्यो कुरा उनमा लागू होस्। जीवनमा जसले आफ्नो लागि कमसे कम आफ्नो लागि आफूलाई अहित हुन्छ कि आफूलाई कहीं खराब हुन्छ कि मैले गर्न गइरहेको काम, मैले बोल्न गइरहेको बोली मलाई नै खराब गर्छ कि म कसको लागि बोल्दै छु, त्यो शब्द बोलेर मलाई चाहिँ के फाइदा हुन्छ र त्यो शब्द यदि बोल्छु र त्यस अनुसारको व्यवहार म यदि गर्न सक्दिन भने त्यो शब्द बोलेको के अर्थ। हामीले खाना खाएको भोजन खाना हाम्रो शरीरको लागि नै हितकर हुँदैन भनेदेखि हामी जीवनभर कमाएको के अर्थ भयो। जस्तै हामी खाना खान्छौं र हाम्रो स्वास्थ्यको दृष्टिकोणले हाम्रो शरीरलाई चाहिँ मन मस्तिष्कलाई त्यो खानाले शान्ति प्रदान गर्छ, त्यस्तै हामीले बोलेको कुराहरू पनि भावपूर्ण कुराहरू पनि त्यो कुरा बोल्दाखेरि आफ्नो दिलभित्र आफ्नो हृदयभित्र त्यसले आफ्नो हृदयलाई त्यो शब्दले छुन्छ कि छुँदैन। अर्थात् आफ्नो हृदयलाई सम्मान भइरहेको छ कि छैन, आफ्नो मस्तिष्कमा कुनै तनाव त आइरहेको छैन, त्यो शब्दले व्यवसायपन त भइरहेको छैन, पेट भर्ने काम त भइरहेको छैन। यी कुराहरू जसले विचार गर्नुहुन्न उहाँबाट मानवताको शब्द उच्चारण गर्नु उहाँकै लागि उचित हुँदैन भने श्रवण गर्ने व्यक्तिको लागि के लाभदायक हुन सक्छ। मानवता बहुत ठूलो, अति ठूलो महान पुरुषको आशीर्वाद हो। मानवता महान शब्दबाट आएको हो, अर्थात् महानको आशीर्वाद नै मानवता हो, जसभित्र हिंसा हुँदैन, न बोलीले, न वचनले, न मनले, न शब्दले। अर्थात् त्यो व्यक्तिबाट कुनै संसारको रंगभेद, चाहे कुनै अपाङ सपाङ, काला गोरा, अनपढ साक्षर विद्वान, यसको कुनै वास्ता, अर्थात् सबै एक हुन्छ मानवताको अगाडिमा। सबभन्दा पहिले मानवता के हो त्यही मनुष्यले बुझ्न सकेका छैनन्। हरेक शब्दमा मानिसले मानवता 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 मानव धर्म हरेक शब्दमा हरेक व्यक्तिले भनिदिनुहुन्छ। तर आशीर्वाद लायक त्यस्तो तपस्या, त्याग, त्यस्तो मौलिकता कति मान्छेले चाहिँ कमाउनु भएको छ। तसर्थ
महानबाट आशीर्वाद पाउनको लागि हामीले महान कार्य गर्नुपर्ने हुन्छ। केही तपस्या र त्याग गर्नुपर्ने हुन्छ। अनि मात्र त्यो शब्दको सँगसँगै त्यसै अनुसारको व्यवहार हामीबाट अरूले सिक्न पाउनुहुन्छ। मानवता यस्तो रत्न हो कि त्यो खास गरेर मनुष्यलाई नै सम्मानको निम्ति, आदरको निम्ति, उठबसको निम्ति त्यो शब्दको निर्माण भएको छ। चाहे त्यो व्यक्ति जस्तो सुकै होस्, बदमाश भन्दा बदमाश किन नहोस्, त्यसमा मानवता उनसँग नभएर त बदमाश उसलाई भनेको हो। जसमा मानवता छ ऊ त्यो बदमाश कसरी हुन सक्छ? बदमाश त फोहोर भयो। त्यो फोहोरलाई पखाल्ने साबुन रूपी मानवता हो नि। त्यसै कारणले त त्यो फोहोर भएको कारणले त मानवता तत्त्वको उत्पत्ति भएको हो कि त्यो व्यक्तिलाई सम्मान गरेपछि, माया गरेपछि उसमा पनि एउटा उत्साह, उमङ्ग रूपी एनर्जी क्रिएट भएर आउँछ। हामी संसारमा पुनः पुनः आउने हो र एकचोटि आएपछि फेरि हामी आउँछु भने कसैले नसोचे पनि हुन्छ र कुनै शास्त्रले भनिदिएको छ भने त्यो शास्त्र पछाडि पछाडि हामी लाग्नु हुँदैन। शास्त्र लेख्ने चाहिँ हामी तपाईं जस्तै मस्तिष्क भएको व्यक्ति त हुन सक्छ, अरू को हुन सक्छ? त्यसकारण यो मानवता जस्तो शब्दको र भोजन जस्तो चामलको दुरुपयोग नगरौं। यो बिल्कुल मनुष्यभित्र जंग लागेको जंगलाई मानवता रूपी भावले, शब्दले, व्यवहारले, विचारले सफा गर्ने काम गर्दछ। मानवता जुन दिन विश्वमा कायम हुन्छ त्यो दिन न अदालत रहन्छ, न पुलिस प्रहरी रहन्छ, न प्रशासन रहन्छ, न कोही अभिभावक रहन्छ, न गुरु रहन्छ, न शिष्य रहन्छ, न कुनै वकिल रहन्छ, न डाक्टर रहन्छ, कोही रहँदैन। मानवता स्टार्ट भएको जुन व्यक्तिमा स्टार्ट हुन्छ उनको औषधि उहाँलाई खानु पर्दैन। उहाँ हरेक एक चीजको उहाँले चाहिँ विचार गरेर आफूलाई खाने तत्त्व मात्रै खानुहुन्छ। जे पाए त्यही खाइरहेछ नि मान्छे, जे पाए त्यही बोलिरहेछ नि मान्छे, जतार पतार गरिरहेछ नि मान्छे। कसैको कोही अनुहार देख्न चाहिरहेको छैन नि मान्छे। यदि देख्छ भने स्वार्थले देख्छ। यदि मिठो बोल्छन्, प्लिज भन्छन् भनेदेखि केही लिनु छ उसँग, थ्याङ्क यू भन्दाखेरि उसँग केही लिएको बापत
उसले चाहिँ भनेको हुन्छ। यस्ता किसिमको कुराहरू हामी समयमा बुझ्न सकेनौं भनेदेखि हाम्रो जीवनमा हामीलाई नै फाइदा हुँदैन भनेदेखि हाम्रो मुखारबिन्दुबाट निस्केका कुरा अरूलाई के फाइदा हुन सक्छ। सद्गुरु कविले त एउटै शब्दमा भनिदिनु भएको छ, ये संसार झारा और झाकर आग लगे जली जाना है, रहना नहीं देश बिराना है। झार झाखर भनिदिनु भएको छ पुरै एकैचोटि। अब झार झाखरमा बस्ने व्यक्ति मानवता भन्ने तत्त्व कति अमूल्य होला, जसले हरेक झारलाई सिंगार्न चाहन्छ, हरेक झारबाट अमूल्य रत्न प्रकट गराउन चाहन्छ। त्यही हो मानवता। आफ्नो भावनालाई, आफ्नो दृष्टिलाई सुधार गरौं। मानवता सबै विषलाई पखाल्ने अमृत हो। यो अमृतलाई एक थोपा अमृत खेर नजान देऊ र जीवनलाई, त्यो अमृतलाई जीवनमा लागू गरौं। अनि मात्रै हामी चाहिँ मानवता शब्दको हामी स्वागत गर्न सक्छौं र यो अनमोल जन्मलाई सार्थक बनाउन सक्छौं। धन्यवाद। शाही बन्दगी।